तपाईलाई बिहे गर्नुभन्दा अगाडि यो जग्गाहरु चाहिँ तपाईको नाममा गर्दिन्छु भन्नु भएको छ। अ त्यसो भनेछ। के भनेर बिहे गर्नु भएको छ भन्दिनु त। जग्गाहरु भए जतिको सम्पत्तिहरु सबै मेरै नाममा पास गर्दिन्छु भने त। हो। जस तपाईलाई अब उहाँसँग उहाँ त अब तपाई बाजेको उमेरको हुनुहुन्छ। तपाईको उमेर चाहिँ भखर आउँदै गर्दा चाहिँ बाजे अब अझै अशक्त हुनु होला, स्याहार्न गाह्रो पर्ला। हैन त्यो विषयमा चाहिँ सोच्नु भएको छ कि छैन? स्याहार्न त के गाह्रो हुन्छ। स्याहार्नु बेलामा तपाईलाई अनि सम्पत्ति चाहिँ तपाईको नाम नगर्दै गए आउनुहुन्थ्यो कि आउनुहुन्न थियो? कहाँ आउनु। पहिला सारा सम्पत्ति आफ्नो नाममा पास गर्दिनँ पो आउनु पर्छ त। भने चाहिँ अलिक फेरि यो त मान्छेले नराम्रो भन्छन् नि त, तपाईँलाई स्वार्थी भयो भन्ला नि। के भन्नुहुन्छ? के को स्वार्थी भन्नेले भन्दै गर्छ नि। त यसरी बस्नु पाएर धेरै खुसी जाति नै छु हजुर। यो उमेरमा नि बा यसरी काखमा निदाउन पाउँदा चाहिँ कस्तो हुँदो रहेछ हौ? मजा हुन्छ। अब हामी सानो खालको बुवा बुवाकै अनुहार गरेको सानो मान्छे कहिले आउँछ? त्यो त्यो त जुन दिन उसको साथमा आउनु सक्छ नि। तयारी के छ? तयारी त छैन, अब तैँले बनाउनु हुँदैन नि। एकछिन अब राखिन्छ नि, अब यस्तो आफैले ल्याएको स्वादनीले किन नराख्नु, यसरी राखिन्छ। मेरो माया हो नि, अब के भन्नु। अब यसले अब यी माया गरिराखेका छौँ, अब यसरी समातिराखेका छु। मेरो मायाले यस्तै हो, अब आएको ल्याए, अब माया भनेको माया पृथ्वी भनेको यस्तै हो। म पनि अब तपाईँको शरणमा आइपुगेछु, मलाई कहिले दोकान नदिनु ल। पौष्टिक आहार खुवाउनु पर्यो। पौष्टिक आहार भनेको त्यो त्यो चाहिँदैन नि, त्यो मन इच्छाएको कुरो हो त्यो। माया भनेको उमेरले कहिले पनि हुँदैन, मुटुकमा हुन्छ माया भनेको। तपाईँले भनेको साँचो हो बा, मायाले कसै मान्छेलाई उमेरलाई छेक्दैन। माया भनेको त मुटुमा हुन्छ, सबैजनाले याद गर्नु होला। माया गर्नुहुँदो रहेछ उहाँले, काखैमा राखेर यसरी चाहिँ गरिराख्नु भएको रहेछ होइन। कस्तो हुँदैछ अहिले तपाईँलाई? ठिकै छ, हामीलाई माया प्रीति हाम्रो राम्रै छ अहिलेसम्मलाई, यस्तै हो। अब प्रेम माया भनेको यस्तै हुन्छन् हजुर, प्रेममा यस्तै हुँदो रहेछ नि। भनेपछि तपाईँलाई कस्तो लाग्दैछ? एकदम तपाईँ बेग्लै अब एकदम आफ्नै दुनियाँमा हुनुहुन्छ होइन। यता बहिनीलाई सोध्दैछु म, बहिनी आफ्नै दुनियाँमा हुनुहुन्छ बेग्लै, तपाईँहरू कस्तो ला अहिले के को लागि यहाँनिर गफगाफ गर्न भनेर यसो यो एकदमै यो बाँसघारी जस्तो टाइपको छ यो होइन, दुईजना मात्रै यहाँ आएर बस्नुभएको छ, कस्तो कस्तो हुँदो रहेछ यसरी? राम्रै हुन्छ गफगाफ गर्दाखेरि, गफगाफ गर्दा रमाइलो छ होइन। एकदम बात एकदम मुस्कुराएको मुस्कुराइ हुनुहुन्छ होइन, तपाईँ धेरै खुसी हुनुहुन्छ नि। हजुर म त यसरी बस्नु पाए त धेरै खुसी जाति नै छु हजुर। भनेपछि तपाईँ माया प्रीति प्रेम भनेको अब यस्तै हो, माया प्रीति प्रेम भनेको यस्तै रहेछ है। यहाँ चाहिँ खास कसले लिएर आएको दुईजनामा? उहाँले कि कसले? हामीले आफै आएको, माया प्रीतिले आएको, हामी दुईजना एकैचोटि आएको। भनेपछि अब के गफ गर्नुभयो त? अब हामीलाई भन्नु मिल्दैन होला तपाईँहरूकै गफहरू, तपाईँहरूले जम्मै भन्नु भन्यो भने त हामीले त सत्यनाश हुइसक्छ नि। ए सत्यनाश कुरा पो हुँदैछ। यो उमेरमा नि बा यसरी काखमा निदाउन पाउँदा चाहिँ कस्तो हुँदो रहेछ हौ? मजा हुन्छ। वैशाख आउँछ हो फेरि एकचोटि उर्लेर? वैशाख अब मङ्सिरमा बुढो गोरु हुक्राङ गर्छ, गाउँछ होला नि। अब त्यो त हुन्छ, हुनसक्छ त्यो। तपाईँ चाहिँ कहिले हुक्राङ गर्नुहुन्छ त? मङ्सिर लागेको छ नि, मङ्सिर लागेको छ। भनेपछि मङ्सिरमा बुढो गोरु त कराउँछ भनेपछि हाम्रो बुवा होइन, बुवालाई त जवानी फर्केकै छ नि अहिले होइन। हजुर। अब भनेपछि यसरी माया प्रीति पनि बढिरहेको छ, यसरी तपाईँहरू घरमा अब घरभन्दा अलिक शान्त वातावरणमा आएर गफ गरौँ दिनभरि बसौँ भने यो धेरै माया छ, यो त्यो माया त देखिराखिएको छ होइन। हजुर।
अब हामी सानो खालको बुवा बुवाकै अनुहार गरेको सानो मान्छे कहिले आउँछ? त्यो त्यो त जुन दिन उसको साथमा आउनु सक्छ नि। तयारी के छन्? तयार त छैन, अब त अहिले बनाउनु हुँदैन नि एकछिन। अब वर्ष दिन त काटाउनु पर्छ नि। ए, वर्ष दिन कटाउने? त्यही त। अब सानो एकदम सानो बुवा जस्तै राम्रो मान्छे चाहिँ अब देख्न हामीलाई मन थियो होइन? वर्षकै वर्ष कटाएर भन्दा पनि अलिक छिटो छिटै नै हुन्छ होला लगभग, होइन? त्यो त गर्न सक्नु पर्यो नि, त्यो त अब गर्न सकिएन भने नहुने कुरो हो। ठिक छ। अनि बुवा है, तपाईँले त हामीलाई छोराले चाहिँ बिहे नगरेर मैले बिहे गरे भन्नुहुन्थ्यो, छोरा त एकदम रिसाइराख्नु भएको छ नि त बुवाले मेरो नाम। उसको ढङ्गै छैन अनि कहाँबाट लिन्छ त्यो? हो त्यो जाँड खानु र रक्सी खानु, भाङ धतेर खानु मात्रै जान्दा छ, अरू जान्दैन अन्त। बाउले मेरो नाम बेचे, मैले मेरो नाम बेचेर चाहिँ बाउले बिहे गरेर मस्ती गरे भन्दै हुनुहुन्थ्यो छोरा। त्यो त उसले त भन्न पाउँछ, सोह्र महिनासम्म त्यतिकै थियो नि। सोह्र महिना त होइन, उसले त चार पाँच वर्ष भयो। ए, पहिले चाहिँ उसैलाई गर भन्नुभएको थियो? उसैले गर भनेको त, उसले मानेन। नमानेपछि मैले गर्नु कर लागेको हो नि, उसकै छोराछोरीले गर्दा। करले कि रहरले कि के भन्ने? अब यो त करले हो, अहिले त रहर नै होला नि त। त रहर नै, अब के गर्नु त, ल्याएपछि त रहर त भन्नु पर्यो होइन त। त्यो अब अनबलाको ल्याएर रहरले त। भनेपछि तपाईँ खुसी पारिराख्नु भएको छ उहाँलाई होइन? एकदम एकान्तमा ल्याएर गफ गरेर धेरै केही कुराको पनि कमी हुन दिनु भएको छैन? छैन छैन छैन, अहिलेसम्म छैन, अहिलेसम्म छैन। तपाईँलाई तपाईँलाई चाहिँ नि केही कुराको कमी भयो जस्तो लाग्छ? लाग्दैन। बा तपाईँको अङ्गालोमा हुनुहुन्छ है, कस्तो लागिरहेछ अहिले चाहिँ? खुसी नै लागिरहेछ कि अलिक भएन बा चाहिँ भन्ने त्यस्तो केही भएको छैन? तर अनुहारमा खुसी नै देखिँदैन फेरि होइन? उहाँ एकदमै एकदम डुबिराख्नु भएको छ। उहाँहरू सुरुमा आउँदाखेरि त एकदम सुनसुनाएर गाला सुनसुनाइदिइरहनु भएको थियो उहाँले होइन बुवालाई। त्यसपछि म पनि छक्क परेँ, घरमा आएर खोज्दै गर्दाखेरि चाहिँ यहाँ हुनुहुँदो रहेछ। भनेपछि तपाईँ एकदमै हराउनुहुन्छ बाको मायामा? एकचोटि हामी पनि हेरौँ त, कसरी हराउनु हुँदो रहेछ मायामा? तपाईँहरू कसरी मायामा हराउनुहुन्छ? बिस्तारै एकचोटि दुईजनाको माया देखाइदिनुहोस् हाम्रो दर्शक। एकचोटि दर्शकले साह्रै मन पराउनु भएको छ तपाईँहरू यो जोडीलाई होइन? धेरै दर्शकहरूले चाहिँ बाबा र उहाँको माया कस्तो हुँदो रहेछ, एकचोटि बाबाहरूको त्यो माया चाहिँ हामीले खिचेर देखाइदिनु पर्यो तपाईँहरूले भन्नुभएको छ होइन? दुईजनाको माया एकचोटि हामीलाई देखाइदिनुहोस् न। माया त यतिकै अनि होइन नि, यो पहिलेको मायालाई अहिलेको माया, अहिले यो जुन अवस्थामा हुनुहुन्छ नि तपाईँहरूको मनमा जुन एउटा हुन्छ नि त, एकदमै धेरै माया छ, माया त सबैलाई थाहा छ तपाईँहरूको धेरै माया छ, तर त्यो माया देखाइदिनु पर्यो एकचोटि। तपाईँले नै काखमा राख्नु भएको छ, तपाईँले चाहिँ उहाँलाई माया गरिदिनु पर्यो हुन त। अब तपाईँ मात्रै काखमा बस्ने होइन नि त, उहाँलाई पनि काखमा राख्नु पर्यो नि त। यत्रो त राखिन्छ नि, अब यस्तो आफैले ल्याएको स्वाद निलै किन नराख्नु, यसरी राखिन्छ। अब यसलाई चाहिँ के भन्छ तपाईँको? हजुर, यसलाई चाहिँ अब यसले माया भनिन्छ, यसलाई माया भनिन्छ। म त्यो पृथ्वीमा बाँच्न सक्दिनँ, टाकीवरको मेरो माया हो नि, अब के भन्नु? अब यसले अब यी माया गरिराखेका छौँ, अब यसरी समातिराखेका छु, मेरो मायाले यस्तै हो, अब आएको ल्याएँ, अब माया भनेको माया पृथ्वी भनेको यस्तै हो। म पनि अब तपाईँको शरणमा आइपुगेछु, मलाई कहिले धोका नदिनु ल? ल, दिँदिन म त्यसरी धोका दिनु ल्याएको होइन, अहिले मैले धोका दिनु हुँदैन, मलाई पाप लाग्छ, किनभने मैले लिएर आएको मेरो जे पनि त्यसले गर्दा मैले धोका दिनु हुँदैन। उसले अब के गर्नु त त्यस्तै हो, आफ्नो लेखान्तले लेखेकोसम्म गर्नुपर्छ भनेको हो। तपाईँ के भन्नुहुन्छ त, अब जस्तो बुवाले धोका दिन्न भन्नुभयो, तपाईँलाई विश्वास भयो त मनमा कि कस्तो केही छ कि शङ्काहरू? धोका दिनुहुन्छ कि जस्तो लागेको छ कि के छ? भनिसक्नु भएको छ अब धोका दिन्न भनेर, विश्वासै भनौँ न, विश्वास छ होइन? हजुर, भनेपछि धेरै माया छ तपाईँहरूको, यो माया सधैँभरि रहिराखोस्। तपाईँहरू एकदमै धेरै धेरै यो जोडीलाई हामी धेरै खुसी भएको देख्न पाऊँ, एकदमै धेरै राम्रो होस् होइन?
अब तपाईहरु जस्तो दुई जना यसरी गफ गरिराख्दाखेरि हामीले आएर तपाईहरुलाई डिस्टर्ब गरियो होला हैन त्यसको लागि हामी क्षमा पनि माग्छौं तपाईहरुले घर छोडेर यता यता एकान्त ठाउँमा यसरी यो एकान्त ठाउँ चाहिँ कोही पनि यहाँ हुनुहुन्न यो ठाउँमा आएर यसरी गफ गरिराख्दाखेरि चाहिँ एकदमै तपाईहरुको माया धेरै यो झल्किराखेको छ तपाईहरुको माया यति धेरै देखिराखेको छ हैन यो माया सधैँभरि कम नहोस् है कहिले पनि कम हुन्छ बुवा हुँदैन हुँदैन कम हुँदैन झन् बढ्दै जान्छ झन् बढ्दै छ हाम्रो त माया यो तपाईहरुको डेटिङ स्पट चाहिँ यही हो यही हो यहाँ माया प्रेमका गफ गर्न यहाँ आउनुहुन्छ कहाँ जानु त यहीँ त अनि घरमा चाहिँ के हुन्छ त घरमा त हुँदैन त्यो अब दुनियाँभर आउँछ डिस्टर्ब हुन्छ यो चाहिँ ठाउँ कसले रोजेको यो हामीले नै हो यो हो तपाईँले पनि रोज्नु भएको यहीँ हो एकान्त बसेर गफ गर्ने ठाउँ दुःख सुख कहानी गर्ने ठाउँ मान्छे उहाँले के भनेर तपाईँलाई फकाउनु भयो सुरुको सम्झिनुहोस् त थोरै यता बहिनीले के भन्नु सुरुमा तपाईँलाई जुन भेटेपछि तपाईँलाई भनेका कुराहरू के चाहिँ याद छ सुरुमा सुरु सुरुको भेटमा तपाईँलाई के चाहिँ याद छ भन्नुहोस् त त्यतिखेरका कुराहरू उहाँले भनेका तपाईँ जुन कुराले चाहिँ तपाईँ एकदमै उहाँप्रति आकर्षित हुनुभएको थियो बे गरौँ मेरो घरमा कोही छैन छोरी मान्छे भन्नुभएको थियो अनि त्यतिकै कुरा गर्दा गर्दै कुरा गर्दा गर्दै बे भएको कुरा गर्दा गर्दै झन् धेरै माया बढ्दै गयो अनि तपाईँले चाहिँ के भन्नुभयो बे गरौँ भन्दा सुरुमै हुन्छ भन्नुभयो सुरुमा होइन अलि पछाडि चाहिँ हुन्छ भने सुरुमा चाहिँ किन हुन्छ भन्नुभयो कस्तो लाग्यो सुरुमा अब कस्तो कस्तो लाग्यो त्यही भएर अहिले चाहिँ राम्रै लागिरहेछ अहिले चाहिँ राम्रै चलिरहेछ यहाँ चाहिँ खास यो त्यही प्रेमकै कुराहरू हुँदै थियो तपाईँहरूको कस्तो कस्तो कुरा हुँदै थियो लु गर्नुहोस् त एकचोटि सुनौ थोरै अब हामी के भन्नु र मैले चाहिँ भन्न खोजे अब के चाहिँ भने भने नि हजुर हामी अब जे भए पनि तिमी पनि यस्तो भएको रहेछ म पनि यस्तो भएको मेरो घरमा काम गर्ने मान्छे छैन भात पकाइदिने छैन र म माया यस्तो प्रेम माया म लाउँछु अब जसुकै भए पनि बे गरौँ भनेको त्यति मात्र तपाईँले चाहिँ त्यति भन्नुभएको भन्नुभएको थियो होइन त्यतिखेर त त्यो भन्नुभएको थियो कि जस्तो अहिले आएर चाहिँ तपाईँहरू के कुरा गर्दै हुनुहुन्थ्यो अहिले हामीलाई भन्न मिल्छ ए मिल्दैन त्यो त यहाँ बसेर चाहिँ यहाँ बसेर त हाम्रो मिल्दैन त्यो यहाँ चाहिँ भन्न नमिल्ने खालको कुरा हुँदैथ्यो तपाईँले यहाँ बसेर चाहिँ घरैसी कुरा गरिराख्नु भएको थियो कि घरैसी हाम्रो घरैसी कुराहरू अनि आज तपाईँहरूले खाना साना खानु भएर आउनुभयो कि खाना नखाइहाल्न आउनुभयो हामी खाना नखाइ नै छौँ अहिलेसम्म अब गएर बनाउनुहुन्छ बनाउनु पर्छ बनाउन सघाउनु पनि हुन्छ तपाईँ हजुर तपाईँ उहाँलाई खाना पकाउन सघाउनु पनि हुन्छ ए अब भ्याएन भने त सघाउनु पर्छ भनेपछि भ्याएन भने मात्रै सघाउने कि जहिले सघाउनु नै हुन्छ जहिले पनि सघाउँछु नि त्यसो त उसले भित्री गर्यो भने म बाहिरी गर्छु अब ऊ भित्री बाहिर गऱ्यो भने म भित्री पनि गर्छु हजुर त्यसो त हामीले कुनैमा पनि फरक पार्छौँ नि त्यसो त मिलेर काम गर्नुहुन्छ अनि बोजूले आज बाजेलाई खानामा चाहिँ के पकाएर दिने व्यवस्था गर्नुभएको छ आज के सोच्नु भएको छ आज दाल भात मात्रै दाल भात मात्रै अनि बाजेलाई त अलिक अन्डा सन्डा यसो सागसब्जीहरू हरियो परियो पौष्टिक आधार खुवाउनु पर्यो नि त होइन बाजेलाई त तगडा बनाउनु पर्यो नि त पौष्टिक आहार खुवाउनु पर्यो पौष्टिक आहार भनेको त्यो चाहिँदैन नि त्यो मन इच्छाएको कुरो हो त्यो इच्छाएको कुरो हो त्यो इच्छाएको कुरा हो पौष्टिक आहारै चाहिन्छ भन्ने छैन छैन त्यो आहार चाहिन्छ भन्ने कुरो थाहा हुँदैन त्यो तपाईँ एकदम तगडा हुनुहुन्छ अहिलेसम्म चाहिँ चलिँदैछ भनौँ न ठिक छ एकदम तगडा हुनुहुन्छ है तपाईँ भनेपछि तपाईँका विगतका पाँचौँ श्रीमती हो नि त उहाँ पाँचौँ तर हिजो हामीलाई किन तेस्रो भन्नुभयो ठग्नु भएछ नि त तपाईँले कसरी ठगेँ मैले पाँचौँ हो भनेर मैले उहाँलाई त तपाईँले तेस्रो भन्नुभएछ सोध्नुहोस् त उहाँलाई ल अगाडि ए ढाँट्नुभयो कि अब सुरुमा हो ढाँट्नु भएको थियो उहाँले होइन मैले ढाँटेको होइन हजुर पाँचौँमा म लास्टमा उहाँले ल्याएको तपाईँले फकाउनलाई चाहिँ लास्टमा चाहिँ तिमी हो ए भन्नुभयो होइन त्यो त फकाउन भने जस्तो भयो तपाईँलाई चाहिँ उहाँले के भन्नुभएको थियो भन्नु त तपाईँले भन्दिनु त दुईटा मात्रै भन्दै थियो पहिला चाहिँ बाजे पकडौ खानुभयो फकाउन अलिअलि भन्नुपर्छ नि होइन
के भन्नुहुन्छ? अब त्यो त फकाउने बेलामा त जे भने पनि त फकाउनु परेन त। दुःख लागेको छ कि छैन तपाईँलाई पाँचौँमा पाँचौँ नम्बरमा पर्दाखेरि? दुःख लागेको छैन, राम्रै चलिरहेछ आजसम्मलाई। पाँचौँ तेस्रो जति भए पनि खुसी हुनुहुन्छ? तपाईँ पहिले पनि बिहा भएर छुटेको भन्नुभयो तपाईँले होइन? जस्तो पहिले र अहिलेमा धेरै अन्तर पाउनु होला नि त? धेरै फरक छ। पहिले पहिले चाहिँ कस्तो के गर्थ्यो व्यवहार? पहिलाको वास्तो नगर्ने घर व्यवहार, हेरचाह नगर्ने त्यस्तै। ए भनेपछि ल ठिक छ कि अब अहिले त अब बाले त सबै कुरा बिर्साइदिनु होला नि त, पुराना दुःखहरू सबै बिर्साउनु होला नि त होइन? दुःख छैन नि मनमा अहिले? छैन, केही दुःख छैन। ल अब अन्त्यमै छौँ हामी होइन, तपाईँले के भनेर मलाई बोलाउँदाखेरि के भनेर बोलाउनुहुन्छ सधैँ बोलाउँदाखेरि? बाबै भन्नुहुन्छ तपाईँले? बाबै भन्दाखेरि कस्तो लाग्छ? बाबै भन्दाखेरि म भर्खरकै मान्छेलाई बाबै भनेर बुढो भनेको जस्तो लाग्छ कि लाग्दैन? म बाबै नै हो, मैको बाबै नै हो, अनि किन गुनासो लाग्नु? गुनासो छैन, गुनासो छैन। तपाईँ चाहिँ के भनेर मायाले बोलाउनुहुन्छ मलाई? कान्छी भन्छु, कान्छी बाबै। अनि यहाँको विषयमा चाहिँ भन्न मिल्दैन, यहाँको विषयमा त भन्नु भने सत्यनाश हुन्छ भन्नु पनि, त्यस्तो के कुरा गर्दै हुनुहुन्थ्यो यहाँ तपाईँहरू? त्यो त भन्ने कुरो त अब त्यहाँ टेलिभिजनमा हाल्ने कुरो नै होइन नि, टेलिभिजनमा हाल्ने कुरो त त्यो अर्कै हाल्ने कुरो, त्यो त हामी अर्कै तहले हामी त गर्छौँ नि। बुवा अब यहाँ जङ्गलमा आएर कुरा गर्नु भएको छ झाडीमा, अब हामीले नसुन्ने गरी सुटुको के कुरो हो बताइदिनुहोस् न त? के बताउनु हामीले त्यहाँ सुन्ने कुरो, त्यहाँ हामीले यता हाम्रो उसमा भएको चाहिँ त्यहाँ बताउनु भएको छैन, टेलिभिजनमा त हुँदैन, भन्नु हुँदैन। भनेपछि हामीले यहाँ नसुन्ने खालको कुरा गर्दै हुनुहुन्छ भनेर बुझ्नु पर्यो होइन? अनि बुवा भोलिको दिनमा तपाईँहरूलाई फिल्म खेलाउने, अब फिल्ममा अफर आयो भने खेल्नुहुन्छ? फिल्म हिरो हिरोइन बनेर खेल्नुहुन्छ? नयाँ कुनै फिल्मको अफर आयो भने खेल्दौँ न हामी त। हजुर है त खेल्दौँ, होइन राम्रै पैसाको अफर आयो भने पनि खेल्नुहुन्न? तपाईँलाई कस्तो रहर छ कि छैन हिरोइन उहाँलाई? रहर छ फिल्ममा खेल्ने, रहर छ। अनि फिल्ममा खेल्ने रहर रहेछ अनि खेलौँ भनेर उहाँले बाबै हामी फिल्ममा खेलौँ न भन्नुभयो भने मान्नुहुन्न त तपाईँ? बुवा खेल्यो भने त मान्नु पर्यो नि। एकचोटि तपाईँहरूको लु यो एकछिन सुटिङ भयो होइन, तपाईँहरूको यो माया गर्छु भनेर उहाँलाई भन्नु पर्यो, अनि उहाँले चाहिँ उहाँले पनि गर्छु भनेर भन्नु पर्यो, अघि पनि भनेकै कुरा। अब यो चाहिँ सुटिङको हिसाबमा भन्दा चाहिँ कसरी भन्नुहुन्थ्यो? यहाँ सुटिङ भइरहेछ है त, म तपाईँलाई माया गर्छु नि, म पनि माया गर्छु नि। ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई है, तपाईँहरूको जोडी सधैँ खुसी रहोस्, यत्तिकै हाँसी खुसी यसरी नै रमाइराखेको देख्न पाऊँ। अहिले यसरी एकान्त ठाउँमा आएर गफ गर्नुभएको छ, एकदमै रमाइलो भइरहेको थियो होला, हामीले डिस्टर्ब गऱ्यौँ थोरै तपाईँहरूलाई होइन, त्यसको लागि हामी सरी पनि भन्छौँ। अब जाँदा जाँदै अन्त्यमा के भन्नुहुन्छ बहिनी भनिदिनुहोस् त? अन्त्यमा के भन्नु र, सबैजनाले भिडियो सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, सक्दो सहयोग पनि गर्नुहोला, सक्नुहुन्छ भने भन्न चाहन्छु। बा के भन्नुहुन्छ? बाको चाहिँ कुरो सुनौँ, बा हाँस्दै पनि हुनुहुन्छ, अलिकति केही भन्न आँट्नु भयो होला। मैले त अब के भन्नु, अब टेलिभिजनमा हामीले बोलेकोहरू चाहिँ राष्ट्रमा जुनसुकै भए पनि हामीलाई साथ सहयोगमा हामी आश्वासन हामी गरिराखेका छौँ भन्नुहुन्छ। अब मेरो कान्छी श्रीमती ल्याएको अब यस्तो खुनी छ, सहयोग हुन्छ कि हाम्रो केही सहयोग हुन्छ कि भन्ने आश्वासन छ। माया भनेको उमेरले कहिले पनि हुँदैन, मुटुकमा हुन्छ माया भनेको। तपाईँले भनेको साँचो हो बा, आई लभ यु। Subscribe to the channel Mahesh Adhikari and press the bell icon to never miss a video.